मदन भण्डारी राजमार्ग अन्तर्गत सिन्धुली हेटौडा सडक खण्डको लगभग 115 किलोमिटरको यात्रा हाम्रो सुरु भइसकेको छ। सिन्धुलीगढीको अवलोकन सकेर हामी बिपी राजमार्ग हुँदै सिन्धुली बजार र त्यसपछि मदन भण्डारी राजमार्गको सिन्धुली हेटौडा सडक खण्ड हुँदै हामी सिन्धुली बजारबाट लगभग 8 किलोमिटर पश्चिमतर्फ सुनकोशी मरिन डाइभर्सन क्रस गरेर अब हामी हेटौडातर्फको यात्रालाई निरन्तरता दिएछौँ। अब हामी लगभग 2.25 घन्टाको यात्रा यो मदन भण्डारी राजमार्गमा गर्नेछौँ। दार्जिलिङ सिक्किम यात्राको आज 5 दिन, अहिले हामी सिन्धुलीदेखि हेटौडातर्फ मदन भण्डारी राजमार्ग हुँदै फर्काउँदैछौँ। पूर्वतर्फ जाने क्रममा पनि हामी हेटौडाबाट सिन्धुली कटारी गाईघाट हुँदै चतरासम्म मदन भण्डारी राजमार्गकै यात्रा गरेका थियौँ, लगभग 300 किलोमिटरको। त्यो बेलामा तपाईँहरूले यो मदन भण्डारी राजमार्ग अन्तर्गतको बाटोको अपडेट चाहिँ सर्टकटमा हेर्नुभएको थियो। यसको फुल भिडियो मैले तपाईँहरूलाई हाम्रो यो दार्जिलिङ सिक्किम यात्राको पुरै अपडेट सकिएपछि तपाईँहरूलाई मैले फुल भिडियोको अपडेट गराउनेछु। कपिराइट समस्याले गर्दा गीत सुनाउन सकिएन, नेपाली रमाइला गीतहरू सँगसँगै हाम्रो यात्रा चलिरहेको छ। अब हामी बागमती पुल नजिकै आइपुगिसकेका छौँ। अहिले बागमती खोलो है, यो अस्ति हामी तरेर उता गएको, फेरि यता अस्ति रातिमा गयो होइन, होइन होइन, उता काठमाडौँ जाँदा पनि यही बागमती तरेर उकालो लगाएको त नि, यहाँसम्म त धेरै छि मिसियो नि त, यो खोलो माथि तरेको हो नि त, फर्किने बेलामा कि यो खोलो तरेर एकछिनमा त्रिलासी हामी फर्केको हो कि र अब नयाँ घरको
अब हेटवटा पुग्न थालियो होइन, 11 किलोमिटर बाँकी छ। मदन भण्डारी राजमार्ग हुँदै हामी सिन्धुलीबाट हेटवटा भनेको लगभग 111 किलोमिटर बाटोको यात्रा पुरा गऱ्यौँ। हामीले लगभग अहिले 2 घन्टामा हामीले यो यात्रा पुरा गरेका छौँ। अँध्यारो हुँदैछ, भिडियो अब हेर्नु सम्भव नहोला, सम्भव भयो अर्को भिडियो जोडिँदैछ। लगभग 1.5 घन्टाको यात्रा गरेर अहिले हामी हेटौँडा नजिकै आइपुगिसकेका छौँ। मदन भण्डारी राजमार्ग अन्तर्गतको सिन्धुली हेटौँडा सडक खण्डको 115 किलोमिटर यात्रा गर्दै गर्दा समग्रमा यो बाटो राम्रो क्वालिटीमा बनेको तपाईँहरूले देखिसक्नु भएको छ। सिन्धुली हेटौँडा सडक खण्डको सम्बन्धमा तयार पारेको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियोमा केही जिज्ञासा र प्रतिक्रिया भए कमेन्ट मार्फत जानकारी गराउनु होला। यसपछि कन्टिन्यू हाम्रो दार्जिलिङ सिक्किम यात्राको अन्तिम भाग तपाईँहरूले यसपछि मेरो युट्युब च्यानल ट्राभल नेपाल कृष्ण खत्री अर्थात् टिकट ब्लगमा भिजिट गरेर हेर्न सक्नुहुनेछ। यो चोकबाट हामी देब्रे लाग्छौँ, यो चोक दाहिने लागेर कान्ति लोकपथ, यो काठमाडौँ सातो बाटो जोडिने बाटो हो। हामी यहाँबाट अब हेटौँडा चोकमा जोडिँदैछौँ। आजलाई यो भिडियो यति नै। भिडियो हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद।